सबैजना साथीहरुमा नमस्कार, म हेमलाल घरती मगर आज पनि तपाईहरुमाझ नयाँ जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। जुन यो भन्दा अगाडि जुन देख्नुभयो स्वर्गीय श्रीकृष्ण श्रेष्ठ र श्वेता खड्काको अगाडिको टिभी स्क्रिनमा आफ्नो भिडियो कसरी एड गर्ने भन्ने बारेमा जानकारीमूलक भिडियो लिएर म तपाईहरुमाझ उपस्थित भइसकेको छु। यो भिडियो हेरेर तपाईहरुले केही बुझ्न सक्नुभयो भने कमेन्टमा लेखिदिनु होला, मैले त्यसको जवाब दिनेछु। र यो भिडियो बनाउनको निम्ति तपाईहरुसँग काइन्ड मास्टर एप्लिकेसन अनिवार्य हुनुपर्नेछ। काइन्ड मास्टर एप्लिकेसन छ भने ठिकै पो, छैन भने यसै भिडियोको डिस्क्रिप्सनमा काइन्ड मास्टर डाउनलोड लिङ्क राखिदिनेछु र जानकारी हुने साथीहरूले बनाउनु होला र जानकारी नहुने साथीहरूले सुरुदेखि अन्तिमसम्म भिडियो स्किप नगरिकन हेरिदिनु होला, ताकि तपाईँलाई यो भिडियो बारेमा जानकारी दिन एकदमै सजिलो हुनेछ। हुन त धेरैजना साथीहरूलाई जानकारी छ यो भिडियो बनाउनु बारेमा, तर पनि मैले कस्तो भन्नुहुन्छ भने ग्रिन स्क्रिन भिडियोसहित उपस्थित हुने भएको कारणले भिडियो बनाउने भएको कारणले जानकारी हुने साथीहरूले पनि यो भिडियो हेर्नुपर्ने हुन्छ, किनकि ग्रिन स्क्रिन भिडियो त पाउनु पऱ्यो भन्ने बारेमा। र मैले काइन्ड मास्टर ओपन गरिसकेको छु र प्लसको मार्कमा क्लिक गरेँ र क्लिक गरिसकेपछि यो भिडियो बनाउनको निम्ति 16:9 एस्पेक्ट रेसियोवाला फिल्मलाई चुज गर्नुपर्ने हुन्छ। यति चुज गरिसकेपछि तपाईँ हामीले मिडियामा गइयो, मिडियामा गएपछि सुरुमा त के गर्नुपर्छ भन्नुहुन्छ भने एउटा भिडियो छ, एउटा थोरै समय लाग्दैछ यहाँ, म त्यो भिडियो तपाईँमा यो भिडियो छ, यो भिडियो मैले यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु होइन। यसको लिङ्क तपाईँले टिकटकमा गएर डाउनलोड गर्नुपर्ने हुन्छ, त्यसलाई ओके गरियो, ओके गरिसकेपछि यसको यसलाई अब क्लिक गर्नु भयो यो जुन भर्खरै मात्र एडिट गरेको भिडियोलाई, त्यसपछि कैँचीको छेउको बक्समा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यो देखि दुईवटा लाइनमा क्लिक गर्नुहोस् र यसको साइज ठुलो बनाउनुहोस् हातले ठुलो बनाएर, किनकि तपाईँहरू डाउनलोड गर्दा यसको साइज सानो आउँछ, किनकि मेरो अरू माध्यम नभएको कारणले टिकटकमा यसको लिङ्क राखिदिनु भनौँ, यो भिडियो राखिदिएको हुन्छु, त्यसले गर्दा तपाईँहरूले डाउनलोड गर्दा यस्तो किसिमको आउँछ, त्यसको ओके गरिदिनुहोस्। ओके गरिसकेपछि अब तपाईँले यतादेखि नै सेयरको बटन गरेर क्लिक गरिदिनुहोस्, त्यसपछि यसलाई स्पोर्ट गरिदिनुहोस्। स्पोर्ट गरिसकेपछि तपाईँ हाम्रो ठुलो साइज बनेर ग्यालेरीमा सेभ हुन्छ। त्यसपछि मैले स्पोर्ट गरिसकेको छु, म बिहा गएँ र यसलाई यो भिडियोलाई क्लिक गरेर मैले डिलिट गरेँ। त्यसपछि अब हामी सुरुबाट जाँदैछौँ यो भिडियो कसरी बनाउनु भन्ने बारेमा। र मैले मिडियामा क्लिक गरेँ, मिडियामा क्लिक गरिसकेपछि यसमा सुरुमा त एउटा ब्याकग्राउन्ड राख्नुपर्ने हुन्छ। ब्याकग्राउन्ड राखेँ मैले तपाईँहरूमा देखाउनको निम्ति एउटा ब्ल्याक कलरको ब्याकग्राउन्ड राख्दैछु र यसको ड्युरेसन 14-15 सेकेन्डको बनाउँदैछु। र यति भइसकेपछि यसमा ओके गरेँ, ओके गरिसकेपछि अब तपाईँ हामीले यसमा भर्खरै मात्र ठुलो साइज बनाएर स्पोर्ट गरेको सेभ गरेको भिडियो ल्याएर एड गर्नुपर्ने हुन्छ। त्यसको निम्ति म लेयरमा गएँ, लेयरमा गएर मिडियामा लेयरमा क्लिक गरिसकेँ, मिडियामा क्लिक गरेँ, क्लिक गरिसकेपछि भर्खर स्पोर्ट गरेको भिडियो यो भिडियोलाई मैले ल्याएको छु र यसलाई भर्खर एड गरेको भिडियोलाई क्लिक गरेँ र माथि कैचिक छेउको बक्समा क्लिक गरियो। क्लिक गरिसकेपछि देखिने अप्सनहरूमध्ये पहिलो अप्सनमा क्लिक गरियो र यसको फुल स्क्रिन भएको छ र यसलाई ओके गरिदिएँ। ओके गरिसकेपछि मैले फेरि त्यो ग्रिन स्क्रिनलाई क्लिक गरेँ र यता देखिने अप्सनहरूमध्ये कोर्माकीमा क्लिक गरेँ, कोर्माकीमा क्लिक गरेर की कलरमा क्लिक गरेँ र हामीले यो ग्रिन कलर रिमुभ गर्नको निम्ति यो बक्समा देखिनुपर्ने हुनुपर्ने ग्रिन कलर हो, मैले ग्रिन कलर एड गरेँ र माथि ओके गरिदिएँ। ओके गरिसकेपछि मैले यसलाई इनाबल गरिदिएँ, इनाबल गरिसकेपछि मैले ब्ल्याक कलर मैले ब्याकग्राउन्ड राखेको ब्ल्याक कलर देखिएको छ, तपाईँले जुनसुकै कलरको ब्याकग्राउन्ड राख्यो भने यसरी देखिनुपर्ने हुन्छ र यसरी देखिसकेपछि अब मैले ओके गरिदिएँ। ओके गरिसकेपछि म फेरि अब तपाईँ हामीले अब कसको भिडियो एड गर्ने भन्ने बारेमा तपाईँ आफै सोच्नु होला र मैले कसैको भिडियो एड गर्दैछु र लेयरमा गएँ, लेयरमा गएर मिडियामा गएँ र मिडियामा गएर तपाईँ ग्यालेरी ओपन भएको छ, त्यसपछि तपाईँले अब जसको भिडियोहरू पनि राख्न सक्नुहुनेछ। मैले एउटा भिडियो एड गर्दैछु देखाउनको निम्ति यो भिडियो एड गरेँ र तपाईँ अलि अगाडि आउनुहोस्। अगाडि आइसकेपछि यो भिडियो कहाँनिर हुन्छ भन्ने कुरो थाहा पाउन सकिन्छ, यसलाई तलको एरोमासम्म अलिकति साइज ठुलो बनाइदिनुहोस्। ठुलो बनाइसकेपछि यसलाई थ्री डटमा क्लिक गर्नुहोस्, यसलाई सेन्ड टु ब्याक गरिदिनुहोस्, सेन्ड टु ब्याक सरी यहाँ आउनुहोस्। त्यसपछि थ्री डटमा क्लिक गरेर सेन्ड टु ब्याक गरिदिनुहोस् है। त्यसपछि पछाडि गएको छ भिडियो, पछाडि गएको छ होइन, त्यसपछि ग्रिन स्क्रिनमा साउन्ड छ एउटा, त्यो साउन्डमा म्युट गरिदिनुहोस्। ग्रिन स्क्रिन भिडियोलाई क्लिक गरेर त्यसलाई जुन साउन्ड म्युट गरिदिनुहोस्, त्यसपछि यो ओरिजिनल साउन्ड रहन्छ। त्यसपछि मैले यसलाई प्ले गरेर तपाईँहरूमा देखाउँदैछु है। यो भिडियो यसरी बनाउनु पर्ने हुन्छ, मैले
सबै प्ले गर्न सक्दिनँ किनकि कपिराइट आउँछ त्यसले गर्दा जुन अब कस्तो हुन्छ भने तपाईँले भिडियो ब्याकग्राउन्ड लामो छ ब्याकग्राउन्डलाई घटाएर जुन भर्खरै मात्र एड गरेको केटीको भिडियोसम्म ल्याइदिनुहोस् त्यसपछि त्यति मात्रै सेभ हुन्छ र ओके गरिदियो होइन यो तयार भइसकेको छ भिडियो जस्तो कि स्वर्गीय श्रीकृष्ण श्रेष्ठ र श्वेता खड्काको अगाडिको टिभी स्क्रिनमा भिडियो यसरी एड गर्ने हो मैले ग्रिन स्क्रिन भिडियो मैले आफै नै तयार पारेर तपाईँहरूमा चाहिँ मैले यो जानकारीमूलक भिडियो अपलोड गरेको हो है र यति भइसकेपछि तपाईँ हामीले के गर्नुपर्ने हुन्छ भने यतादेखि नै सेयरको बटन छ सेयरको बटनमा क्लिक गरेर यसलाई स्पोर्ट गरिदिनुहोस् स्पोर्ट गरिसकेपछि तपाईँ हाम्रो यो भिडियो ग्यालेरीमा गएर सेभ हुनेछ त्यसपछि तपाईँ हामीले यसलाई जुनसुकै प्लेटफर्महरूमा पनि अपलोड गर्न सक्नुहुनेछ भन्दै तपाईँहरू माझबाट यतिन्जेल हेरेर साथ दिनुभयो धन्यवाद दिँदै म छुटिन चाहन्छु हस्त नमस्ते धन्यवाद।